हजुर दर्शकवृन्द, अहिले हामीहरू यो बिरगंज 25 शीर्ष सुखा बन्दरगाहको मूल गेटमा छौँ र यहाँ तपाईँ देखिराख्नु भएको छ एउटा वन्यजन्तु आएर लुकेको अवस्था छ। सिसो बारीमा यहाँ लुकेर बसेको अवस्था छ र यो बिहानैदेखि यहाँ भिडभाड लागेको छ स्थानीय सर्वसाधारणहरूको र सुरक्षाकर्मी साथीहरूको पनि यहाँ अवस्था आइसकेको छ र वनकर्मी एवं तपाईँको सुरक्षाकर्मीको यहाँ बाक्लो उपस्थिति रहेको छ र चारैतिर यो के हो, कुन वनजन्तु हो भनेर विषयमा पनि यो भइरहेको अवस्था छ। तर यो अहिले पनि किटान गरिसक्नुपर्ने अवस्था छैन कि यो वन्यजन्तु आखिर हो के, यो भालु हो कि बँदेल हो कि अर्ना हो कि नीलगाई हो के हो, अहिले पनि भनिसक्नुपर्ने अवस्था छैन। तर हेर्नेको यहाँ भिड गुइसो बढ्दै गइरहेको छ, देखिसक्नुहुन्छ तपाईँ। सुरक्षाकर्मीहरूले सुरक्षा दिएको अवस्था छ भने सर्वसाधारण स्थानीय युवा र बालबालिकाहरू पनि कुन जनावर आयो आखिरमा हेर्न यहाँ भिड लागेको छ। नमस्कार, सरको परिचय। मेरो नाम पूर्ण तामाङ खसानी। हजुर, कति बजेदेखि यो घटना लगभग 5 बजे आएको भनेर स्थानीयले खबर गरेपछि हामी लगभगतिर आएका छौँ जिल्लाबाट। होइन, हामी शीर्षबाट। अनि के छ तपाईँहरूले देख्दाखेरि कुन जनावर जस्तो लाग्यो? सबैले भालु भनेको छ, उता वन विभागबाट कर्मचारीहरू आउनु भएको थियो, उहाँहरूले नै भालु भने कन्फर्म गर्नु भएको छ, त्यहाँ बोलाउनु भएको छ, उहाँहरू चितवनबाट आउँदै हुनुहुन्छ। अरू केही त्यस्तो डराउनु पर्ने त्यस्तो अप्रिय घटना? एकदम साइलेन्ट बोलाएर बसिरहेको छ, कतिजना अहिलेसम्म। अब उसलाई त्यहाँ मतलब प्राविधिकहरू आइराख्नु भएको छ, वन्यजन्तु विज्ञहरू प्राविधिकहरूको टोली आउँदैछ। कति वर्ष, 2-3 वर्षसम्म पुग्छ? हस्, थ्याङ्क यू।